जय बोलो मुकुंद गोविंद भगवान को जय। श्री परीक्षितलाई सुखदेव स्वामी अंतर्यामी माधुर्य निधि भगवान श्याम सुंदर परब्रह्म परमात्मा प्रभु को दिव्य महिमा को बारे बार संबोधन गर्नुभयो। यही बेला एक दिन को कुरो भगवान कृष्णचंद्र परमात्मा लाल बाल गोपाल को साथमा वृन्दावनबाट नन्दग्राम गोकुल प्रस्थान गरेको बेलामा घरमा अत्यन्तै भलिभाँति नैवेद्यहरू पल्लव सामग्री भेटिन्। फुलहरू सुगन्धित पुष्पहरू धूपहरू विराजमान विद्यमान भइरहेको बेलामा भगवानले सोध्नुभयो आमा मेरो बाबा आज घरमा के हो? कुनै उत्सव हुँदैछ कि कुनै रमाइलो कुनै पर्व हुँदैछ कि कुनै केही घटना परिघटना कुनै रमाइलो केही हुँदैछ कि के भयो भनेर सोध्नुभएको थियो। त्यही बेलामा गएर नन्दो वाचन नन्द भन्नुहुन्छ प्रजन्यो भगवान इन्द्रो मेघास्त सत्मूर्तये तेभि प्रसन्ति भूतानां प्रणवं जीवनं पय। अरे श्याम सुन्दर बेटा आज भनेको भगवान इन्द्रको पूजा हो। इन्द्र भनेको वर्षाको देवता हो। हामी किसानलाई अति वर्षा पनि हुनु हुँदैन, कम वर्षा पनि हुनु हुँदैन। अनावृष्टि अतिवृष्टि दुवै घातक छ। त्यही भएर हामीलाई फसल उत्पादन गर्नको लागि समय समयमा वर्षा हुनुपर्छ। वर्षाको पनि नियम चल्नुपर्छ। त्यही भएर समयमा वर्षा होस्, अनिकाल पनि नहोस्, बढी वर्षा पनि नहोस्, ठिक्क होस् भन्नका लागि आज इन्द्र नाम गरेको देवताको पूजा गर्ने हो भनेपछि भगवान परमात्मा सम्बोधन गर्नुहुन्छ। पिताश्री यो कुरा यो विषय मलाई स्वीकार्य होइन। कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयं क्षेमं कर्मणैव विद्यते। पिताश्री व्यक्ति कर्म अनुसार पैदा हुन्छ। फल थाहा छ कर्म अनुसार संसारको गति चल्छ। कर्मले सुख दुःख भय क्षमा भन्ने कुरा पैदा हुन्छ। जे कर्म गरिन्छ फल त्यही मिल्छ। गहुँ रोपेर मकै प्राप्त हुँदैन, धान रोपेर गहुँ प्राप्त हुँदैन। जे गरिन्छ त्यही प्राप्त हुन्छ। कर्म अनुसार फल मिल्ने हो। त्यही भएर यो कर्म आफ्नो हातमा हुन्छ, अरूको हातमा होइन। जस्तो कर्म गरिन्छ फल त्यही हो। कृष्ण कस्तो परिवर्तनकारी कस्तो क्रान्तिकारी कुरा गर्नुहुन्छ। हामीहरू कुनै देवता विशेषलाई सामन्ती देवतालाई पूजा गर्नु होइन। देवता विशेष होइन, प्रकृतिको पूजा गर्नु। जहाँबाट हामी घाँस ल्याउँछौँ, जहाँबाट हामी दाउरा ल्याउँछौँ, जहाँबाट हामी गौचरण गराएको छौँ, जुन पहाडमा हामी गएर सधैँ जीवनयापन गरिरहेको छौँ त्यसको पूजा गर्ने। त्यो नदेखिने देवताको किन पूजा गर्ने? देवतालाई पूजा होइन। स्वर्गको राजा देवताको पूजा गरेर सम्मान उनलाई यात्रा गर्दा उनको जात्रा गराउँदा त्यही दिनबाट इन्द्र जात्रा नेपाल काठमाडौँमा पनि इन्द्र जात्रा गरिन्छ। इन्द्रको पूजा हटाइयो। कृष्ण भगवानले भन्नुभएको छ यदि पूजा गर्ने हो प्रकृतिको पूजा गर्ने। त्यही भएर नदीको सम्मान गर्नुभयो कृष्णले। काली नाम गरेको नागराजले विष बमन गर्दा नदीको सम्मान, नदीमा फोहोर गर्नु हुँदैन। अग्नि लाग्दाखेरि जङ्गलको सम्मान, अग्नि निभाइदिनु भयो, जङ्गलको सम्मान भयो, संरक्षण भयो। त्यसै गरिकन भगवान परब्रह्म वासुदेव कृष्णचन्द्र भगवानले त्यही दिनबाट वृक्षारोपण गर्नुभयो। 100वटा वृक्ष आफ्नो हातबाट रोप्नुभयो। नाङ्गो डाँडामा वृक्षारोपण गर्नु अहिलेको कुरा हो र हाम्रो भागवतले प्रकृतिको संरक्षणको अभियान प्रारम्भ गरेको छ। कृष्णको परिवर्तनको संभाग हुनुहुन्छ। कृष्ण समाज समृद्धिको अत्यन्तै ठुलो संभाग हुनुहुन्छ। द्योतक हुनुहुन्छ भगवान। सामान्य रूपमा कृष्णलाई बुझ्नु हुँदैन। कृष्णको परिभाषा त्यो हो कर्षति आकर्षति सृजना। सबै चिजलाई आफूतिर आकर्षित गर्ने त्यो दिव्य शक्तिको नाम कृष्ण। भगवान कृष्णले त्यही दिनबाट गोवर्धन पहाडको पूजा प्रकृतिको पूजा प्रारम्भ गर्नुभयो। त्यही भएर भाइटिकाको अघिल्लो दिनमा गोवर्धन पूजा गर्ने चल्छ। गोवर्धन भनेर यहाँ त गोबरको पूजा गर्ने चल्छ। गोवर्धन त्यो होइन। गोवर्धन पूजा भनेको पहाडको पूजा, माटोको पूजा हो। त्यही भएर हामी प्रकृति पूजक हौँ। प्रकृतिको पूजा गर्ने माटोले उपचार गर्ने, हावाले घामले उपचार गर्ने, बच्चाहरूलाई तेल लगाउने घाममा बसाएर हेर्नुहोस् त त्यो हाम्रो उपचार पद्धति हो। त्यही भएर हाम्रो चिज महान छ।
भनेर प्रचार गर्नु त्यो नै तपाईको सबैभन्दा ठुलो महानता हो। अर्काको चिज लिएर, अर्काको सिद्धान्त, अर्काको मत, अर्काको धर्म, अर्काको भाषा, अर्काको संस्कृति, अर्काको विचार लिएर कोही पनि मान्दैन। अर्काको लुगा लगाएर आफ्नो पहिरन, आफ्नो भाषा, आफ्नो सिद्धान्त, आफ्नो मत, त्यही विषयले व्यक्ति महान मान्छ। त्यसैले हामीले यो कुरा कहिले भुल्नु हुँदैन। अस्ति मलाई दिवाकरजीले भनेको कुरा साह्रै याद छ, साह्रै गढ्यो मलाई। यही कुरा मैले जाँताइ गरेर भनेको छु। उहाँले क्यानाडाको पिआर त्याग गरेर नेपाल आउनु, पर्मानेन्ट रेसिडेन्स, त्यहाँको स्थायी बासिन्दा बसोबास त्याग गरेर त्यो नेपालको लागि के गर्नु, विदेश गएर पलायन गरेर डरहुल्ल भएर उतै भुलेर केही हुँदैन। हाम्रै देशमा गर्छ, हाम्रो यही छ नि सबैको, के छ त्यहाँ त्यो मरुभूमिको कारण। त्यही भएर कृष्णले त्यही दिनबाट पूजा गर्नुभयो, उठेर प्रदक्षिणा गरे। एक हप्ताले पूजा गर्ने, अर्को हप्ताले पूजा गर्न। भगवान् परमात्माले भिन्न भिन्न रूपले गिरी गोवर्धनको सम्मान गर्नुभयो। भगवान् परब्रह्म परमात्माको त्यही बेलामा पूजा सम्पन्न गरेपछि सधैँ गोपालहरूको पूजा खाने बानी परेका सूर्यका राजा इन्द्रले आज मेरो पूजा भएको भएन, मणिगणेश्वर हेरेको पूजा नभएको त्यही बेलामा मेरो महाराज मेरो पूजा भएन भनेर बडो अत्यन्त विक्षिप्त पनि इन्द्रले अहिले पूजा हटाउने भगवान् श्री वासुदेव कृष्ण लगायत ब्रजवासीहरूको, नन्दग्रामवासीहरू, गोकुलवासीहरूलाई भगाउनको लागि साम बक्कर लगायत अन्य मेघहरू बोलाएर यहाँको मत अनुसार 7 दिन 7 रातसम्म पानी वर्षा गर्न लागे। त्यसरी गोपीहरू विक्षिप्त भनेको बेला भगवान् कृष्णले आफ्नो आसनबाट झुरुक्क उठेर सुदर्शन चक्रले चट्ट गिरी गोवर्धन पाललाई काटेर गौरव पहाड हेर कत्रो पहाड रहेछ। कान्छीहरूले गोवर्धन धारण गरेपछि यही दिनबाट प्रभुको नाम गोवर्धनधारी गिरिधर भगवानको नाम रह्यो। उनी गिरिधर भगवानको जय जयकार भयो। गिरिधर भगवानको गिरी भनेको पहाडलाई, धर भनेको धारण गर्ने हुनाले पहाडलाई हातमा लिएर धारण गर्ने गिरिधर। यही बेलामा सबैजनले कृष्ण हजुरले रक्षा नगरे भए हामीलाई के हुन्थ्यो परमात्मा भनिकन ब्रजवासीहरूको हृदय प्रेम जागेर भगवान् कृष्णलाई सबैजनले सम्मान गर्न लागे। जय राम। हे कृष्ण तिमीले रक्षा गरौ र पो के चाल हुन्थ्यो न। Krishna,
मान्य कृष्ण भगवान परमात्मा हजर को दक्षा नवे को भाई की चाल हम को प्रमाण सबै जन भगवान कृष्ण को भगवान हंग रे कई बार प्रजवासीहरूलाई परमात्माले अनेक तरहबाट सम्बोधन भएको छ नेतृत्वकर्ताले समाजको नेतृत्वदायी भूमिका निर्वाह गर्ने आफ्ना जनलाई रक्षा गर्छ कृष्णको सन्देश हो नेताहरूलाई पनि सन्देश हो त्यसैले यहाँ कृष्ण राजनेता जस्तो देखिरहेको छ भगवान कृष्णको यस्तो ध्यान भएको छ त्यही दिनबाट इन्द्रले माफी मागिन् कृष्णको भाव बुझे अनि भगवान परमात्मा प्रलयन कामधेनुको दुध सुरभि गङ्गा जस मध्यमा गङ्गाको जल लिएर भगवानलाई अभिषेक गर्दै काम गरियो परमानन्द स्वरूप भगवान परमात्माको नामाङ्करण भयो यति गोकुलपति गोविन्दमा विशिष्य स्वयं त्यही दिनबाट प्रभुको नाम गोविन्द नामाङ्करण भयो उनी गोविन्द भगवानको जय जयकार भयो गोविन्द भगवानको जय जय अब सबभन्दा पहिला गोविन्दको अर्थ सबभन्दा पहिला गोकुलको अर्थ गोकुल भने के गोकुल भने थाहा छ यसको अर्थ कस्तो छ दिवाकर छ ध्यान सुन्नुहोस् तपाईँ गोकुलको अर्थ के गो भने के हेर जाने के जाने छ त्यही भएर अङ्ग्रेजी भाषा आफ्नो भाषा छैन कि गो भने के आमा के गो भने कता भने है नेपाली गाना भने छे गाना छे गाना गाना नेवारी भाषामा त्यो हो तर गो भनेको वास्तव मान्नु अङ्ग्रेजीमा गो जान भने जाने जान्दैन त्यही भएर हाम्रो भाषा छैन त्यही भएर गुरुकुल चाहिन्छ भाषाका लागि पनि गुरुकुल चाहिन्छ गो भनेको गाई पनि हुन्छ संस्कृतमा गो भनेको इन्द्रिय पनि हुन्छ गो भनेको इन्द्रिय कुल भनेको समूह इन्द्रियको समूह भनेको संस्कृतमा गोकुल भनेको मन इन्द्रियको समूह मन भनेको गोकुल हो मथुराको अर्थ हुन्छ शरीर शरीरमा मन छ मथुरा रूपी प्रदेशमा गोकुल रूपी ठाउँ छ शरीरमा मन छ मनमा के छ गोकुलमा नन्दयति सर्वजनां सनन्द नन्दयति सर्व सबैलाई आनन्द दिने नन्द नन्द भनेको आनन्द यशोदा यशोदा भनेको के भन्दा यश भनेको के हो यश भनेको जस भन्छन् नि त्यसलाई बिगारेर मलाई त जस छैन भन्छन् जति काम गरेर जस छैन जस पाइँदैन भयो म जस्तो अब जस त भन्छन् नि अब यश हो अब जस अब यश बुढो जेलाई यसलाई जे भन्छन् यसलाई जस भन्छ त्यही भएर यशदा यशदा भनेको चाहिँ कर्म आफू गर्ने जस अरूलाई दिने त्यो चाहिँ भक्त भक्त रूपी यशोदा नन्द रूपी आनन्द भक्ति र आनन्द एक ठाउँमा मनमा भयो भने त्यही कृष्णको वास हुन्छ नन्द र यशोदाको घरमा कृष्णको वास हुन्छ मनमा कृष्णको वास हुन्छ सन्देश यही नै एउटा मन रूपी गोकुलमा कृष्णलाई वास गर्न सकिन्छ त्यसको लागि आनन्द र भक्ति चाहिन्छ यशोदा
श्री परीक्षालाई सुखदेव स्वामी गोविन्द भगवानको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेद व्यासजीको सम्मान ग्रहण गर्न आउँदै हुनुहुन्छ ज्ञानेन्द्र बस्ताकोट। उहाँबाट 1,71,000 रुपियाँ दान गर्नुभएकोमा सम्मान गरौँ। ताली बजाएर सुखी समृद्धि समुन्नति उन्नति प्रगति सम्मानको लागि जोरदार ताली बजाएर धारकीबाट रामपाइली आचार्य हेर्नुहोस् त, धारकीबाट आएर 5,005 दान गर्नुभएको छ धादिङबाट। धन्यवाद। जहाँ सम्मानको लागि उहाँलाई ताली दिन्छु। लक्ष्मण ढकाल तारका सुद्धिबाट 6,666 दान गर्नुभएको छ। सम्मानको लागि आउनुहोस्, दिनुहोस् त। दानदाता हुनुहुन्छ अनिता अधिकारी तारेकेश्वर 2बाट 5550 दान गर्नुभएको छ। त्यसै गरी उद्धव अधिकारी तारेकेश्वर 2बाट 10,100। त्यसै गरी हर्षबहादुर खड्गी तारेकेश्वर 2बाट 10,110। त्यसै गरी इन्दिरा ढकाल तारेकेश्वर 2बाट 6,105। सावित्री प्रियल तारेकेश्वरबाट 6,000। अन्य दानदाता हुनुहुन्छ केशव प्रसाद अधिकारी तारेकेश्वर 2बाट 5505। केशव प्रसाद ओझा तारेकेश्वर 8बाट 5555। गौतम ढकाल तारेकेश्वर 2बाट 5555। अनि यसै गरी हरमेर खड्गी तारेकेश्वर 2 5,055। धन्यवाद। यसै गरी अनि दानदाता हुनुहुन्छ ताली दिनुहोस् सबैले। मन्जु ढकाल तारेकेश्वर 2 5,010। नारायण प्रसाद लामिछाने तारेकेश्वर 2 5555। बल्लभ भुइयाल तारेकेश्वर 2 11,500। राजन भुइयाल तारेकेश्वर 2 11,100। धन्यवाद। समस्त दानदाता सबैको सुख समृद्धि समुन्नति उन्नति प्रगति सम्मानका लागि हार्दिक आह्वान गर्छु। ताली दिनुहोस् सबैले। मैं तो गोवर्धन का जाऊं मेरो वीर नहीं माने मेरो मनवा। मैं तो गोवर्धन का जाऊं मेरा वीर नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरा वीर नहीं माने मेरो मनवा। नहीं माने मेरो मनवा मैं तो गोवर्धन का जाऊं मेरा वीर नहीं माने मेरा मनवा। मैं तो गोवर्धन को जाऊं मेरा वीर नहीं माने मेरा मनवा। शेर की करो चढ़ैया, सात शेर की करो चढ़ैया, सात शेर की करो चढ़ैया, सात शेर की करो चढ़ैया। मैं तो छापन भोग लगाओ मेरा वीर नहीं माने मेरा मनवा। मैं तो छापन भोग लगाओ मेरा वीर नहीं माने मेरा मनवा। नहीं माने मेरा मनवा, नहीं माने मेरे मनवा सखी हरी नहीं माने मेरा मनवा। मैं तो गोवर्धन को जाऊं मेरा वीर नहीं माने मेरा मनवा। मैं तो गोवर्धन को जाऊं मेरा वीर नहीं माने मेरा मनवा। नहीं माने मेरा मनवा।
तारकेश्वर नगरपालिका बाजे हरिप्रसाद भण्डारी 50,105 दान गर्नुभएकोमा सम्मान ग्रहण गर्नको लागि आह्वान गर्न चाहन्छु। रामप्रसाद ढकाल तारकेश्वर 2बाट 25,025 सम्मानको लागि आउनुहोला। लक्ष्मण प्रसाद भण्डारी तारकेश्वरबाट 50,105 दान गर्नुभएको छ, सम्मान ग्रहण गर्नको लागि आउनुहोला। यसै गरी दानदाता हुनुहुन्छ रुद्रप्रसाद लामिछाने तारकेश्वर 2बाट 55,555 सम्मानको लागि आउनुहोला। लक्ष्मण प्रसाद भण्डारी तारकेश्वरबाट 50,105 धन्यवाद। जय होस् उहाँको सबैको शुभ समृद्धि समुन्नति सम्मानको लागि पाल्नुहोला। ताली दिनुहोस्। समाधारणीय भक्त सज्जन यो महान अभियानका लागि हाम्रो बिचमा दान गर्नुभएको छ विवेक तिमसिनाबाट। अरू विवरण सबै आइसकेका छैन। उहाँबाट 25,001 रुपियाँ दान गर्नुभएको छ, धन्यवाद। सम्मानको लागि जोरदार ताली। अधिवक्ता हुनुहुन्छ उहाँ, समाजसेवी हुनुहुन्छ, लिगल एडभाइजर हुनुहुन्छ यस इन्भेस्टमेन्ट ब्याङ्कको, एमसल गुन्जुमान सिंह मेमोरियल अस्पताल चितवन, प्रशासन प्रमुख हुनुहुन्छ सिइओ। धन्यवाद। सम्मानको लागि ताली दिनु। उहाँबाट 25,000 दान गर्नुभएको छ। सुख समृद्धि समुन्नति प्रगति कामना गर्दै अगाडि जाओस्। एउटा नौलो मिठो भजन सुन्नुहोस्। जरी की पगड़ी बांधे सुंदर आंखों वाला, जरी की पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। हो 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 हो। जरी की पगड़ी बांधे सुंदर आँखों वाला, जरी की पगड़ी बांधे सुंदर आँखों वाला, कितना सुंदर
वाला है चंदा सावरा और वाला कितना सुंदर